हिमाल स्टिल प्रेजेन्स सत्य संवाद। लचिलो जति बलियो त्यति। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायणमान बिजुक्छे रोहित, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष हुनुहुन्छ। लामो अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ। आज म उहाँसँग आम जिज्ञासाहरूलाई क्रमशः सबै सम्बोधन गराउने प्रयास गर्नेछु। मुलुक प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सन्निकटमा छ। आगामी मङ्सिर 4 गते एकै चरणमा दुवै निर्वाचन हुनेछन्। स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। यस्ता निर्वाचनहरू पटक पटक हामी आउने जाने क्रम बेहोरिरहेका छौँ। अर्थात् जनताका प्रतिनिधि चयन हुन्छन्, 5 वर्ष जान्छन्, एउटा आउँछ जान्छ, अर्को आउँछ जान्छ, अनि जनतामा एकपछि अर्को फेरि निराशा छाउने गर्छ। यो राजनीतिक प्रक्रिया, यो निरन्तरको अवस्था, समग्र विषय अनि हाम्रा चाहना र ती आवश्यकताका कुरालाई पनि उठान गर्ने प्रयास गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। अध्यक्षज्यू, स्वागत छ कार्यक्रममा। धन्यवाद छ। यो जुन राजनीति निरन्तर जुन ढङ्गले निरन्तर बगिरहेको छ, पटक पटक चुनाव हुन्छ, जनताका प्रतिनिधि आउँछन्, आवश्यकता पुरा हुँदैन, फेरि असन्तुष्टि बढ्दै जान्छ। यो क्रम निरन्तर बढ्दो छ। तपाईँ जस्तो अनुभवले खारिएको, तपाईँ उप धेरै मानिसको नकारात्मक धारणा पनि छैन। कतिपय कुरामा आश गर्छन्, साँचो कुरा तपाईँ बोल्नुहुन्छ, यस मानेमा मानिसहरू विश्वास पनि गर्दछन्। के हुन सक्छ? कहाँनिर नेपाल अल्मलियो? नेपाल के कारणले पछि पर्यो र कहाँनिर खोट छ जसका कारण जनताका प्रतिनिधि जनताले चयन गर्छन् तर हातमा लाग्यो सुन्ने मूल समस्या हो के यो? अब एक त जनतालाई पार्टी र नेताहरूलाई छान्ने बेलामा आलोचनात्मक दृष्टिकोण नराख्ने, जात, भाषा, धर्म, क्षेत्रको आधारमा र केही उपहारको आधारमा, आश्वासनको आधारमा विश्वास गरेर मत दिने उनीहरूले आफूले लिएका मानिसहरू आफूले भागेका विरोधी पर्छन्। त्यसैले निराशाहरू हात लाग्छ। यसको अर्थ के जनतामा त्यो खालको चेतनाको स्तर छैन भन्ने अर्थ लाग्छ? त्यो स्तरमा पुगिसकेको छैन जति हुनुपर्ने हो। त्यो खास गरी दोष कसको? राजनीतिक पार्टीहरूकै हो। अनि के कारण? त्यो के दिग्भ्रमित बनाउने काम गरे कि अथवा के भयो त्यो? अब यो चुनाव भनेको जनतालाई एक प्रकारको राजनीतिक शिक्षा दिने हो। सबैले घोषणापत्र, हाम्रो घोषणापत्रमा यो कुरा छ। त 32-33 वर्षदेखि त यो जारी छ। निरन्तर प्रतिस्पर्धाको राजनीति चलेको छ देशमा 46 सालदेखि अहिलेसम्म। त्यो राजनीतिक छलफल भन्दा पनि धेरै छ। पैसा, उपहारहरू दिने, सिलिन्डर दिने, यी सबै कुराहरूले गर्दा मैले अघि पनि भने जात, भाषा, धर्म आदि यस्ता कुराहरूले गर्दाखेरि जनताको ध्यान चाहिँ अन्त्यतिर मोडिदिन्छ। यसको अर्थ के सिस्टममा दोष हो? यो सिस्टम समस्या हो कि नेतृत्वको मात्रै समस्या हो? यो यी दुई कुरा हो। राम्रो हामी कहीँ जानु पर्यो भने सडक राम्रो हुनु पर्यो, मोटर राम्रो हुनु पर्यो, ड्राइभर राम्रो हुनु पर्यो, तब गन्तव्यमा पुग्न सकिन्छ सजिलैसित, सरलतापूर्वक जाने। तिनटैमा दोष छ भनेदेखि जरुरी हन्डर खाँदै पुग्छौँ हामी। त के उपाय छ त? अब अहिलेसम्मको यसो अवस्था हेर्दा भर्खर स्थानीय तहको चुनाव सकियो, अब प्रदेश र प्रतिनिधि सभाको मङ्सिर 4 मा गर्ने भनेको छ। यो परिवर्तन 46 खालको एक खालको परिवर्तन जसमा तपाईहरूको महत्त्वपूर्ण भूमिका रह्यो। 62-63 को परिवर्तनमा पनि तपाईँ होमिनुभयो। मानिसले विश्वास पनि गरे।
यस्ता परिवर्तनहरूले हाम्रो जीवनमा सुधार पनि आउनेछ र राष्ट्रको हित हुनेछ। सन्ततिहरूले दुःख पाउने छैनन्। प्रतिस्पर्धाको विश्वमा नेपाल पनि त्यही समृद्धिको यात्रातर्फ उन्मुख हुनेछ, सायद त्यो ठाने। एकपछि अर्को ठेस लागै छ, त्यो गन्तव्य पहिल्याउन नसकेको पनि देखिन्छ। दोस्रो, अहिले पनि मानिस विकल्प के हुन सक्छ तदर्थमा त चल्दैन, यो भएन, अब यसरी चाहिँ भएन, इनफ इज इनफ, यो स्वरूपमा पनि मानिस बुझ्ने प्रयास गर्दैछन्। त के हो यो? दुईटा बाटो हामीसँग छ। एउटा पुँजीवादी बाटो छ, जहाँ भारत हिँडेको छ, बङ्गलादेश हिँडेको छ, श्रीलङ्का हिँडेको छ, पाकिस्तान हिँडेको छ। यो पुँजीवादी व्यवस्था हो। अर्को समाजवादी व्यवस्था, जहाँ भियतनाम हिँडेको छ, चीन हिँडेको छ, उत्तर कोरिया हिँडेको छ। एउटा बाटोमा जसले सक्छ त्यसले कमाउने हो, जो अगाडि बढ्न सक्छ ठेलमठेला गरेर अगाडि बढ्ने हो। अर्कोतिर सबैलाई सँगै लाने हो, मजदुर किसानहरूलाई, तल्लो वर्गलाई नै अगाडि बढाउने हो। र साथसाथै निजी कुराहरूमा कम ध्यान दिने, उत्पादनका सबै साधनहरू सामाजिकरण गर्ने र यातायातका साधनहरू समेत सार्वजनिक हुन्छ त्यसमा। र स्कुल कलेज साथसाथै हस्पिटल पनि सार्वजनिक हुन्छ। त्यो बाटोलाई हामीले छोडेर यो भारतको बाटो लियौँ। हामीले भारतको बाटो भनेको टाटा बिरला जन्माउने बाटो हो, त्यो गल्ती हामीले यही गर्यौँ। त नेपाल पथ तेस्रो विकल्प चाहिँ छैन? तेस्रो विकल्प पहिले हिन्दुस्तानले पनि अलिअलि गर्नु खोजेको थियो, पश्चिमको र रुसको जस्तै, जवाहरलाल नेहरूले योजनाबद्ध आर्थिक विकास भनेर, त्यो पनि असफल भयो। अब कहिलेकाहीँ अब एउटा पाङ्ग्रा सानो छ, एउटा पाङ्ग्रा ठुलो छ भनेपछि त्यो त गाडी त राम्रो चल्दैन नि त। त यो तपाईँको नजरमा यो अहिलेको सिस्टम चाहिँ असफल भयो, यो अब चल्दैन? यो चल्दैन, अमेरिकामै चलेन, फ्रान्समा चलेन, सबै ठाउँमा, युरोपमा सबै ठाउँमा हाहाकारै छैन अहिले। अनि यो पटक पटकको चुनाव फेरि हुने चुनाव चाहिँ के त? त्यो त 5 वर्षका लागि फेरि लालमोहर जस्तो लाग्ने भयो। अब त्यसैमा हामीले परिवर्तन ल्याउनुपर्छ। तर तपाईँहरू पनि फेरि चुनावमा हुनुहुन्छ, स्थानीय तहको चुनावमा भक्तपुर नगरमा तपाईँहरूको पकड रह्यो, पुरै तपाईँहरूको पकडमा रह्यो। प्रतिनिधि सभामा पनि फेरि तपाईँहरू सायद लड्नुहुन्छ, विगतमा पनि लड्नु भएको थियो। त्यसैले तुलनात्मक रूपले भक्तपुरमा राम्रो काम गरिरहेछ है। सदनमा हाम्रो साथीहरू जहिले पनि तयार छ, त्यही सबैलाई आलोचना गर्ने, सबैको बाटो देखाउने। कोरम पुग्दैन, कोरम पुगेन भन्ने सबै खबरदारी गर्ने त हामी नै छौँ, प्रखर प्रतिपक्ष सदनमा। किन यस्तो भयो त? एउटै मात्रै कारण छ, हामी इमान्दारीपूर्वक देश र जनताको हितमा समर्पित छौँ, अरू पार्टीहरू छैनन्। त यसको अर्थ सुपात्रको चयन जनताले गरे भने सम्भव छ भन्ने अर्थमा बुझ्ने हो? त्यो भने सिद्धान्तसँग सम्बन्धित छ। राम्रो मान्छे होला, ऊ घुस पनि खाँदैन, तर काम गर्न जाँदैन भने, उनको बाटो गलत छ भने त्यो त गल्ती बाटोमा जान्छ। यो सिस्टमबाट जे गरे पनि हुँदैन भन्ने हुँदैन, संसारमा त्यसको उदाहरणै छैन। तपाईँ एउटा बताइदिनुहोस् त, तपाईँले चीनको कुरा गर्नुभयो, उत्तर कोरियाको कुरा गर्नुभयो, क्युबाको कुरा गर्नुभयो। अहिले चीनलाई छोडिदिने हो भने उत्तर कोरिया र क्युबा विश्वबाट अलग भएको जस्तो देखिन्छ। नेपाल जुन खण्डमा छ, उत्तरमा चीन छ, दक्षिणमा भारत छ। हामी भूपरिवेष्टित मुलुक हौँ, दुई देश बेष्टित भन्दा पनि भयो। हामी सर्भाइभ गर्न सक्छौँ त त्यसरी? विश्व जुन वेमा गइरहेको छ, जुन पथमा गइरहेको छ, विदेशीहरूको हाम्रो जुन निर्भरता छ खाद्यान्नदेखि सबै चिजमा, हामी जिउन सक्छौँ त्यसरी? विश्वले टिक्न दिन्छ नि त? हिजो हामी आत्मनिर्भरै थियौँ नि अन्नमा भने, अहिले त खरबको उतैबाट ल्याउँछ, तरकारी समेत उतैबाट आउने भयो। किन? अहिलेसम्मको सबै सरकारहरू गलत भएको हुनाले, ती अर्थशास्त्रीहरू सबै अर्को अगाडि झुक्ने भएको हुनाले, र साथसाथै हाम्रा युवाहरू 70 लाख विदेशमा पठाउने, त्यो सुरुमा जुन दिन घोषणा भयो त्यसै दिन विरोध गरेको छ हामीले। पत्रकारहरूलाई त्यही कुरो गरेको, यो गलत हो, यसले देशलाई ठाउँमा पुर्याउँदैन, त्यसको परिणाम यही भयो। त्यसकारण यिनीहरू सबै जिम्मेवार हुन्, जसले त्यसको समर्थन गर्यो।
यो ठुल्ठुला पार्टीहरू सरकारमा जाने पार्टीहरू यसको निम्ति जिम्मेवार। तिनीहरू सबै उनीहरूले यो विदेशमा मान्छे पठाउने कमिटीहरू जति बनाएका छन् तिनीहरू यो शासक दलहरूकै हो। म्यान पावर जनतासँग 5-5 लाख बिना पैसाले पठाउनु पर्नेमा 5-5 लाख रुपियाँ घर खेद यिनीहरूको हातमा पारिदिएको छ। निरन्तर हामीले विरोध गरिरहेछौँ त्यो कुरा, सदनमा पनि बाहिर पनि। तर हाम्रो जनता पनि के गर्ने, नबुझेर हो के हो, हाहामा लागेर गर्छन् त्यो। तर जनतालाई प्रशिक्षित गर्नुपर्ने त यहाँहरू जस्तै राजनीतिक पार्टी नेता त्यो पङ्क्तिले गर्ने हो नि, होइन? त्यो गर्दैछौँ। तर हरेक कुरा अब जनतामा अब मान्छे पनि संसारको सबभन्दा प्रकृतिले गरेका निर्माणमध्ये मान्छे सबैभन्दा उच्च हो, बुद्धिमान भन्ने कमजोरी पनि त्यतिकै छ। त्यसमाथि विश्वास गरिराखेको जो सधैँ छैन। स्वर्गमा जान्छ भनेको छ, पत्याएको छ, ईश्वर छ भन्ने छ, पत्याएको छ है। दिग्भ्रमित छ मानव जाति। सृष्टिको सबभन्दा उच्च वस्तु हो, तर त्यसमा त्यतिकै कमजोरी छ। संसारलाई अब चन्द्रमाको मङ्गल ग्रहको सबै कुरा उनीहरूले नै बनाउँछ, फेरि सबै कुरा बताउँछ, तर कमजोरी पनि त्यतिकै छ। तर त्यो ज्ञान तलसम्म आइपुगेको छैन। त्यसको निम्ति त अब योग्यतालाई मान्छेलाई योग्य बनाउने, व्यक्तित्व विकासमा समान अवसर ल्याउने त्यो बन्दोबस्त आएको खण्डमा मात्रै त्यो हुनसक्छ। आम मानिस परिवर्तनको पक्षमा छन् भन्ने तपाईँले ठानेको कि अथवा हामी नेताहरू चाहिँ म चाहिँ परिवर्तनको पक्षमा छु, जनता त यस्तै उस्तै हुन् भन्ने? जनतालाई पनि सँगै ल्याउनुपर्छ। हामी त के पनि होइन, हामीले त जनताको सेवा गर्ने भनेको हामीले सोचेको कुरो जनतासम्म पुर्याउने, अनि जनतालाई पनि त्यसबाट प्रभावित पारेपछि हामी सँगै जाने हो, एक्लै जाने होइन। तर अहिले जुन सहभागिता छ आम मानिसको चुनावमा, त्यो हेर्दाखेरि जनता प्रसन्न छ, डेमोक्रेसी उत्कृष्ट हो भन्ने अर्थ लाग्छ नि त। झन्डै 70% हाराहारीमा मत खस्छ, अनि उनका प्रतिनिधि चयन हुन्छन्। मानिसले एउटा सिद्धान्त त यदि त्यसले राम्रो गर्न सकेन भने 5 वर्षपछि जनताले फेरि गतिलो मानिस छनौट गर्ने र आफैमाथि शासन गर्नका लागि योग्य आफ्ना प्रतिनिधि चयन गर्ने, त्यसैले यो उत्कृष्ट सिस्टम हो भनेर व्याख्या गर्नेहरू सैद्धान्तिक रूपले त्यो हो। तर व्यवहारमा के गर्यो भने हाम्रो साथीहरू पनि अब घर घरमा गएर, गरिबहरूको धनीका त पुग्दैन, घर घरमा गएर हामी पर्चा दिन्छौँ। जनताले भन्छन् तपाईँहरूले कागज दिनुभयो, अरू आएर मासु दियो, माछा दियो, लुगा लगाउने दियो, सिलिन्डर दियो, यस्तो दियो, यो कागज खानुहुन्न भाइ के गर्ने भन्छ, होइन? अब हाम्रो साथीहरूले तिनीहरूले भनेछ यो तपाईँलाई ठग्नुको निम्ति दिएको हो, त्यो लिइदिनुहोस्, खाइदिनुहोस्, तर यसमा भोट दिनुहोस् भनेर त्यो भित्र लेखेको कुराहरूमा दिन्छ। तर एकजना विद्यार्थीलाई एसएलसी पास गरेर 10 वर्ष हामीले काम गर्नुपर्छ, हरेक दिन क्लासमा जान्छ, हप्ताको 6 दिन त जान्छ। त त्यति दिएर पनि सबै पास हुँदैनन्, कोही राम्रो डिभिजनमा ल्याउँछ, कोही बिचमा आउँछ, कोही त फेलै हुन्छन् भने 5 वर्ष एकचोटि चुनावमा एक दिन क्लास दिएर सबैले तपाईँ उत्कृष्ट बनाउने कल्पना गर्नुभयो भने त गलतै हुन्छ नि। यो चुनाव त आउँदैछ, अन्ततोगत चुनावमा त भाग लिनुहुन्छ नि फेरि, होइन? त के एजेन्डा तपाईँहरूको के, जनतालाई भन्न खोज्ने के त्यो चुनावमा जितेर संसदमा गएर? अहिले पनि प्रेम सुवालजी हुनुहुन्छ, तपाईँहरूको लामो समयदेखि प्रतिनिधित्व निरन्तर जारी छ, त के भएको छ त यसको अर्थ? त्यस्तो भएको छ जस्तो कि उदाहरणको निम्ति हामी यो चुनावलाई उपयोग भन्छौँ कि भाग लिनु भनेको सरकारमा मन्त्री परिषदमा कहिल्यै सामेल नहुने, यो सिस्टम रहेसम्म, यो व्यवस्था रहेसम्म नहुने। किन? त्यसको एउटा कारण छ, जसले बहुमत प्राप्त गर्छ उसले मात्रै सरकार चलाउने अधिकार छ। हाम्रो संविधानले पनि त्यही भन्छ। हामीले पाउने मत हामीलाई थाहा छ, तुलनात्मक रूपले हाम्रो बहुमत आउँदैन, त्यसकारण हामी सरकारमा जाँदैनौँ। हामीले प्रखर प्रतिपक्षको भूमिका खेल्छौँ भनेर भन्छौँ। सदनमा पनि हामी जनताको हितमा कुरा गर्छौँ, जनता विरोधी कुराको खण्डन गर्छौँ। त्यो प्रसारण, पहिले प्रसारण खुब हुन्थ्यो, त्यो अहिले प्रसारण गर्न छोडिदियो। पहिले पेजका पेज गोर्खापत्र र राइजिङ नेपालले लेख्थ्यो, अहिले हाम्रो धेरै प्रचार हुन्छ,
भनेर त्यो बन्द गर्यो। रेडियो नेपाल टिभीले पनि दिन कम छोड्यो, 1 लाइन दिन्छ, त्यो गल्ती गर्छ। तर एउटा विश्वविद्यालयले 2 वर्षभित्र राजनीतिक शास्त्रको कक्षा सञ्चालनमा 5-10 हजार विद्यार्थीलाई सचेत पार्छन् भने यो चुनावमा लाखौँ जनता सडकमा आउने भएको हुनाले, जनसभाहरूमा आउने भएको हुनाले हामीले लाखौँ जनतालाई हामी आफै क्लास लिन्छौँ, हामीले पनि लिन्छौँ, अरूले पनि लिन्छ। नेपाली कङ्ग्रेसले भन्छ सबभन्दा ठुलो पार्टी हाम्रो हो, सरकारमा बढ्ता बसेको हाम्रो हो, तपाईँहरूले मत दिनुभयो, हामीले सडक बनायौँ, सबै भन्ने भयो। पञ्चरौपति आउँछन्, हामीले यति कारखाना बनाएको हो, सबै बन्दोबस्त गरेको पञ्चायत बेलामा विदेशीको कुरा सुनेर तिनीहरूले सबै अब उनीहरूले जिते। साथसाथै सबै कल कारखानालाई तिनीहरूले चुनावको निम्ति पैसा दिएर बेचिदिए भन्छन्। अब एमाले पनि भन्लान् र ती सबैलाई आलोचना हामी के गर्छौँ भने एमाले भनेको भाइ काङ्ग्रेस 1848 सालमा हामीले भनेको एमाले नेपाली कङ्ग्रेस र अरू पार्टीहरूमा केही फरकै छैन। जो सरकारमा गएका छन् तिनीहरूले खालि जनताले ढाँट्छन्, उनीहरूले ठुल्ठुलो कम्पनीहरूलाई मद्दत गर्छ, ठुल्ठुलो ठेक्कापट्टाहरूलाई मद्दत गर्छ। ती ठेक्कापट्टावालाहरू तिनीहरूसँग पैसा दिएर यिनीहरू चुनाव जित्छन्, त्यसकारण यिनीहरूले चुनावमा दिनु हुँदैन, यिनीहरूलाई हराउनुपर्छ भनेर भन्छौँ। तर जनताले त्यो सबै कुरो एउटा पोलिटिकल साइन्सको विद्यार्थीले जति बुझाएको छ त्यति त बुझ्दैनन्। फेरि किन भोट दिनुभयो त भनेर हामीले सोधेपछि तिनीहरूले त आफ्नै जातको पऱ्यो, आफ्नै भाषाको पऱ्यो, आफ्नै धर्मको पऱ्यो, आफ्नै क्षेत्रको पऱ्यो, त्यसैले दिएँ भनिदिन्छ। अब बुद्धिजीवीहरूलाई हाम्रो सबभन्दा ठुलो आलोचना छ। जस्तै प्रोफेसरहरू पनि नेपाली कङ्ग्रेसले गल्ती गरेको पनि थाहा छ, एमालेको पनि थाहा छ, माओवादीको पनि सबै आद्यपान्त थाहा छ। तर उनीहरूलाई चाहिँ किन भोट दिन्छन् त? उनीहरूले राजदूत बनाइदिन्छ, भिसीदेखि रेक्टर रजिस्ट्रार र प्रोफेसरहरू सबै बनाइदिन्छ तिनीहरूले, अदालतमा उनीहरूले न्यायाधीश बनाइदिन्छ, सबै गर्छ, त्यसैले उनीहरूले भोट दिउँ। त्यसकारण बुद्धिजीवी जसलाई क्रिटिकल ज्ञान छ या आलोचनात्मक ज्ञान छ तिनीहरू अडान लिनुपर्ने हो। यदि तिनीहरू साँच्चै इमान्दार छन्, उनीहरूले मुखले भने जस्तै उनीहरूले काम गर्ने हो, बुझाए जस्तै तिनीहरूले काम गर्ने हो, उनीहरूको मत सबै नेमकीपाले आउनुपर्छ। तर अब यो लामो समयदेखि 33 वर्षदेखि निरन्तर यो प्रक्रिया चलिरहेको छ। यसै गरी चुनाव हुन्छ, फेरि 5 वर्ष चल्छ, मिलिजुली चल्छ, तालमेल गर्छन्, अनि यसै गरेर सरकार चलाउँछन्। त यो त निरन्तर प्रक्रिया यसले के हुन्छ? यो आश्चर्य छैन। बेलायतमा त्यही भइरहेको छ, अमेरिकामा त्यही भइरहेछ। त्यहाँ जम्मा मत खस्छ कति? 25%, 30% मत खस्छ। 30%को बहुमत त कति हो? 20%, 15-16%ले हुन्छ। किन त्यस्तो हो? हामी अहिले अर्थात् 15-20%ले राज्य गर्छ, राज्य सञ्चालन गर्छ। अरू त भोटै दिन जाँदैन, किनभने यस्तै हो। अहिले भर्खर हाम्रो जनता तपाईँले जसरी भन्नुहुन्छ के हुन्छ यो फरिरहन्छ। त्यहाँ त आजित भएर मान्छेहरू चुनावमा भोट दिएर जाने। तर त व्यवस्थाले त ठिक छ, उनीहरूसँग सेना छ, सबै छ। जज फ्लुटको विषयमा 2 वर्ष अगाडि त्यस्तो हाहाकार चल्यो, तर त ब्यारेकबाट सेना आएपछि त सबै भित्र पारिदिए। जहिलेसम्म पुँजीवादी व्यवस्थाको त्यो सेनाको विरोधमा तपाईँ जित्नुहुन्न तहिलेसम्म यो रहिरहन्छ। त यसको अर्थ हामी कहाँ यो यस्तै चलिरहन्छ अथवा तुरुन्तै केही परिवर्तनमा जान्छ? सशस्त्र क्रान्ति नभएपछि त्यसलाई नहराएसम्म यस्तै रहन्छ। सशस्त्र क्रान्ति त्यो सम्भावना देख्नुहुन्छ? अब कति देशमा एकैचोटि, अब पूर्वी युरोपेली देशमा दोस्रो विश्वयुद्धमा तिनीहरू हारे। त्यसपछि हारेपछि पूर्वी जर्मन हो, चेकोस्लोभाकिया, युगोस्लोभाकिया भयो, बल्गेरिया भयो र अरू देशहरू 11-12वटा देशहरू त समाजवादी देश त बने, लडाइँले बने। त्यो सबै हारेपछि बने। शस्त्र कसका विरुद्ध? कसले उठाउँछ? पुँजीवादी व्यवस्थाको विरुद्ध, पुँजीवादी वर्गको विरुद्ध। त्यो ठाउँ छ, त्यो सम्भावना छ नेपाल जस्तो देशमा? जुनसुकै ठाउँमा पनि सम्भावना छ। यस्तो काठमाडौँ जस्तो ठाउँमा हामी झ्यालै नभएको ठाउँमा बसिरहेको छौँ, बत्ती छ नि त, उज्यालो त दियो नि। त्यसरी नै बाहिरी देशको प्रभावले पनि क्रान्ति हुन्छ। एउटा अङ्ग्रेजीमा एउटा कविता लेख्यो नि, एउटा पूर्वको झ्याल ढोका तपाईँ जतिसुकै बन्द गर्नुहोस्,
तर पश्चिमको झ्यालको काप भने प्रकाश छिर्छ भने जस्तै अरू देशको अन्तर्राष्ट्रिय क्रान्तिबाट पनि नेपालमा क्रान्ति हुन्छ। यो त हामीले बनाएको होइन नि, यो बिजुलीहरू अरूले बनाएको आयो। शस्त्रको कुरा गर्दा काङ्ग्रेसले पनि उठायो, हतियार उठायो। तत्कालीन मालेले पनि एक ढङ्गले त्यो प्रक्रिया पुरा गर्यो, अर्थात् शस्त्रको सहारा लियो। पछि प्रचण्डले नेतृत्व गरेको पार्टीले, मोहन वैद्य प्रचण्डहरूले पनि त्यो प्रयास गरे। अन्ततोगत्वा फेरि उही ठाउँमा पुगे जसमा तपाईँ असन्तुष्टि जनाइरहनु भएको छ। त्यो के प्राप्त हुन्छ त्यहाँबाट? फेरि 7 सालको क्रान्तिमा त भारतले मद्दत गर्यो, भारतको आफ्नो उद्देश्य थियो र झापालीहरूले गरेको त्यो व्यक्ति हत्या थियो, त्यो क्रान्ति थिएन। के थियो त्यो व्यक्ति हत्या थियो, एक प्रकारको अराजकतावाद थियो। अराजकतावाद भनेको केही व्यक्तिले समाजलाई बिगार्छ र एक्लैले भए पनि समाजलाई उठाउन सक्छ भने त्यो अराजकतावादी विचारधारा हो। हाम्रो देशमा अहिले पनि 1-2 जना मान्छेले खराब गरेको होइन, लाखौँ मान्छे जनविरोधी छन्। लाखौँ मान्छेलाई हराउनु बाँकी छ। हामीले विचारमा पनि भौतिक रूपले पनि उनीहरूलाई हराउनु छ। र साथसाथै 1-2 जना व्यक्तिले मात्रै भने यो घर एकैजना व्यक्तिले बनाउन सक्दैन। यसको निम्ति धेरै ज्यामीहरू चाहिन्छ, आर्किटेक्ट चाहियो, अरू सबै डकर्मी सिकर्मी सबै चाहिन्छ। भने जस्तै एकैजनाले देश बनाउनु पनि सक्दैन, एकैजनाले समाजलाई बनाउनु पनि सक्दैन। यो बिगारेको पनि 1-2 जनाले होइन, हजारौँ लाखौँ जनाले बिगारेको हुनाले त्यो ठुलो वर्गसँगको भिडन्त गर्नुपर्छ। त्यसैमा हाम्रो कमजोरी छ। त्यसका लागि शस्त्रको प्रहार जरुरी छ। त्यो शस्त्र उनीहरूले जे प्रयोग गर्यो त्यसको विरोधमा हामीले प्रयोग गर्नुपर्ने हुन्छ। उनीहरूले तर्कलाई नै शस्त्र बनायो भने तर्कले हराउँछन् तिनीहरूलाई, शस्त्र चलाउनु परेन। तर उनीहरूसँग शस्त्र भएको हुनाले उनीहरूले शस्त्र चलाउने निश्चित छ। त्यसको निम्ति शस्त्रले उनीहरूलाई नजितिकन तपाईँ हामीले युद्धलाई समाप्त पार्न सक्दैनौँ। मैले इतिहासमै जोडेँ 46 को परिवर्तन, 62-63 को परिवर्तन, माओवादीको उसको भाषामा भन्दा उसले गरेको ठानेको जनयुद्ध, शस्त्रसहितको लडाईँ र 12 बुद्धे दिल्ली समझदारी हुँदै नेपालको राजनीति यो ठाउँमा प्रवेश गरेको अवस्था, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? त्यो सुरुमै गल्ती भयो। माओवाद भनेर माओवादी भने नाउँ जो दियो त्यही गलत थियो। किनभने माओ सेतुङको नाम उनीहरूले लिनु आवश्यक थिएन र चिनिया कम्युनिस्ट पार्टी र माओ सेतुङ आफै पनि त्यो कुरोलाई अस्वीकार गर्ने। तिनीहरूले किन दियो त्यो कुरो? किनहरूले माओ सेतुङलाई बदनाम गर्नु थियो, माओवादलाई माओ सेतुङ विचारधारालाई बदनाम गर्नु थियो, चिनलाई बदनाम गर्नु थियो। त्यसैले अमेरिका र भारतीय विस्तारवाद मिलेर त्यो नाउँ दिएको हो। त्यसो भए त्यो के हो त त्यो माओ सेतुङ विचारधारा भनेको? मार्क्सवाद र लेनिनवादलाई चिनको धरतीमा प्रयोग गर्दाको अनुभवसिद्ध अनुभवको आधार हो त्यो विचार। त्यो त भनेन तिनीहरूले। त्यति भनिएको भए यो मान्छे मारेर यस्तो उपद्रव गरेर यो क्रान्ति हुँदैन त्यो भन्ने थियो। विदेशको भरमा क्रान्ति गर्नु हुँदैन भन्ने थियो। त्यसकारण उनले माओवाद नाम राखेको कारण चाहिँ त्यो हो। त्यो उनीहरूको इच्छाको कुरा होइन, विदेशीको इच्छाको कुरा गर्यो। देशलाई तहसनहस बनाउन गरेको हो। त्यसलाई जनयुद्धको नाम लियो। त्यो जनयुद्ध भएन। अनि त्यसमा काङ्ग्रेस, एमाले कता कता तपाईँहरूको पनि त्यो संलग्नता, सहयात्रा हामी त आलोचना गरेको उनीहरूलाई। र भट्टराईजी भनेको बाबुराम भट्टराईजी र प्रचण्डजीलाई नै इन्डियामा गएर युद्ध चलिरहेको बेलामा हामीले प्रष्ट भाषामा भन्यौँ, तपाईँहरू सफल हुनुभयो भने हाम्रो देश गयो। तपाईँहरूले उनीहरूको कुरो सुनेन भने तपाईँहरूको ज्यान गयो। दुईटामा एउटा रोज्नुहोस् भनेको थियौँ। कुन चाहिँ रोजेछन् उनीहरूले? उनीहरूले जे भन्छ त्यही रोज्यो। त्यसैले देश हाहाकारमा छ। यो रूपमा अब चल्दैन। यसको अर्थ परिवर्तनको सङ्घारतर्फ उन्मुख छ नेपाल। देश झन्झन तल झर्दैछ, हरेक क्षेत्रमा आर्थिक रूपले तल झर्दैछ। शासनमा पनि धेरै बचाउने हो भने परिवर्तन जरुरी छ, व्यापक परिवर्तन जरुरी छ। बाहिरबाट जुन शक्तिले उनीहरूलाई मद्दत गर्छ त्यसको विरोध गर्नुपर्छ। यसको अर्थ त्यो प्रतिरोध शस्त्र बाहेक अर्को उपाय छैन। पहिले विचारै नभएपछि त
हाम्रो शत्रु को हो भने नबुझिकन कोसँग झगडा गर्ने? त्यसै मूलत शत्रु को हो अहिले? अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद। त्यसको पृष्ठपोषण गरेर त्यसको लागि संरक्षकको, त्यसको लागि सहयोगी भूमिका नेपालमा कसले निभाएको छ? पहिला हामी तयार हुनु पर्यो, अनि कसैले मद्दत गर्छ। हामी तयार नभइकन हुन्न। त्यो भनेको के हो भन्नु होला, एउटा फुलमा बच्चा काट्नको निम्ति त्यसमा त बिउ हुनु पर्यो पहिला। त्यो भनेको हामी देशको हितमा छौँ र जनताको हितमा छौँ भने बिउ हामीसँग हुनु पर्यो। अनि त्यो तातो जुन दिन्छ, तापक्रम दिन्छ, त्यो भनेको फेभरेबल कन्डिसन, त्यो बाहिरबाट परिस्थितिबाट मद्दत आउने हो। त्यो यदि हामीसँग त्यस्तो देशभक्ति छैन भनेदेखि कसले मद्दत गर्छ? त्यो जति गरे पनि, जसले जति पैसा दिए पनि हुँदैन, कलकारखाना जति दिए पनि त्यो खाइदिन्छ, जहिले अहिले हाम्रो देशको निम्ति खाइ। मैले यहाँलाई एउटा विषय, त्यो जनअनुमोदनको विषयसँग जोड्छु, त्यसपछि अरू ताजा अवस्थामा प्रवेश गर्छु, परराष्ट्र मामिला पनि उठान गर्छु। शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड लगायतले नारायणमान बिजुक्सेजीले भनेर के गर्ने? उहाँ त भक्तपुरमा सीमित हुनुहुन्छ, हाम्रो देशव्यापी यत्रो समर्थन छ, जनअनुमोदित हामी हुने, जनताले हामीलाई पत्याउने, उहाँले प्रश्न उठाएर हुन्छ? यही सिस्टम नै उत्कृष्ट हो। अब राजनीतिका लागि लड्नु पर्दैन, आर्थिक उत्थानका लागि मात्रै, अब परिवर्तन भनेको आर्थिक क्षेत्रमा मात्रै हो भन्नुभयो भने के भन्नुहुन्छ? अथवा उहाँहरूले त्यो प्रश्न गर्ने ठाउँ छ कि छैन? दुईटा कुरा उहाँलाई जवाब दिने हामी। यदि उहाँहरू सत्य त्यही भन्नुहुन्छ भने उहाँहरू आपसमा के भनेर झगडा गर्नुहुन्छ? उहाँहरूकै शब्द लाग्ने हो भने उनीहरू एकजना पनि काम लाग्दैन। तानाशाह भन्छ प्रजातन्त्र, तानाशाह भनेको प्रजातन्त्र होइन भनेको, प्रजातन्त्रवादी होइन भनेको। उनीहरूको विषयमा पनि ओलीजीले त्यस्तै भन्नुहुन्छ भने उहाँहरू सबै ठिक छैन भने उहाँहरूकै भाषाले जान्छ। त्यस कारण उहाँहरू सबै मिलेर पनि हामीलाई आक्रमण गर्दा पनि हामीलाई केही लाग्दैन, त्यसले सब फतुर हो। एउटा कुरा। दोस्रो कुरो, यदि उहाँहरूकै बाटो, उहाँले रोजेकै बाटै सही भएको भएदेखि त अहिलेसम्म देश त धेरै अगाडि बढ्नुपर्ने हो, किन भएन त? संयुक्त सरकार पनि बनाउनु भयो उहाँहरूले धेरैचोटि। अब फेरि अर्कोलाई के भन्नु भने नेपाली कङ्ग्रेस थाकेर बसेको प्रधानमन्त्रीजीको बोली हामी नेपालीमा बोलेन, विदेशीले के बोल्छ त्यो बोलेको अङ्ग्रेजी, त्यस्तो मान्छेलाई गएर तानातान गरेर ल्याएर गद्दी दियो अनि एमसिसी पास गर्यो। यो कुन बुद्धि हो देशलाई अर्काको हातमा दिने? त्यसैले यिनीहरूको बुद्धि बिग्रिया हो या उनीहरू इमान्दार भएनन्। दुईटामा एउटा, या त इमान्दार छैन या त उनीहरूको बुद्धि छैन। तर अब चुनावमा, स्थानीय तहको चुनावमा पनि तालमेल गरेर लडे काङ्ग्रेस र माओवादी केन्द्र, माधवजीले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी अनि मधेस केन्द्री ठान्ने जसपा, यी सबै तालमेल गरे। अब थप अरू पनि मिलान गरेर चुनावी तालमेलका साथ शेरबहादुरको नेतृत्वमा उहाँहरू जाँदै हुनुहुन्छ। ओलीजी पनि अर्को ढङ्गले सायद प्रयत्न गर्दै हुनुहुन्छ। त फेरि अन्ततोगत्वा चुनावको माध्यमबाट फेरि उहाँहरू कुनै न कुनै ढङ्गले स्थापित हुनुहुन्छ, अर्थात् सरकार चलाउने सामर्थ्य खडा गर्नुहुनेछ। तपाईहरू के गर्नुहुन्छ? सबभन्दा पहिले जो कमजोर हुन्छ उसले लौरो लिएर हिँड्छ। हेर्नुहोस् है, तिनीहरूलाई के आत्मविश्वास छैन भने एक्लै लडेर हामी बहुमतमा आउँछौँ भने उनीहरूलाई विश्वास छैन। जनताप्रति पनि विश्वास छैन। उनीहरूलाई के थाहा छ, हामीले पैसा दिएनौँ यो जनतालाई, हामीले सिन्दुर बाँधेनौँ र आश्वासनहरू दिँदैनौँ र ठ्याक्का पट्टाका मानिसहरूसँग पैसा लिएर चुनाव लडेनौँ, विदेशसँग गुहार मागेनौँ भने हामी चुनावमा जित्छौँ भने उहाँहरूलाई विश्वास छैन। त्यसले उनीहरू सबै मिल्छन्। हेर्नुहोस् है, अब म भन्छु यदि उहाँहरू साँच्चै नेपाली जनताको सेवा गर्ने हो भने जनताले त चित्त बुझाउनु पर्यो। चित्त बुझाउने उहाँहरूले घोषणापत्रबाट हो, एक्लै यदि तपाईँहरूले हामीलाई मत दिनुभयो भने, हामीलाई बहुमत दिनुभयो भने हामी यो काम गर्छौँ भनेर त्यो आँटै छैन। उहाँलाई के विश्वास छ भने हामीले धेरैचोटि जनतालाई धोका दियौँ, ठग्यौँ, अब चाहिँ आउँदैन। बरु हामी सबै ठगहरू मिलेर अब हामीले बाचा गर्छौँ। अबदेखि भनेर सबैले बाचा गरिदिएपछि मत आउला कि
भन्ने विश्वास उहाँलाई छ। मलाई लाग्छ जनताले लोभेले फेरि ठग्छन् तिनीहरू। तालमेल भनेको ठगी हो, यो ठगी हो। सैद्धान्तिक रूपले भन्दैछौँ, यदि उहाँहरू इमान्दार हुनुहुन्छ र सिद्धान्तप्रति पनि देशप्रति र जनताप्रति भने अलग अलग चुनाव लड्नुहोस्, अलग अलग घोषणापत्र लिएर। यदि जनताले उहाँहरूलाई कुनै पनि पार्टीलाई बहुमत दियो भने सरकार चलाउनुहोस्, अरू दोस्रो पार्टीले प्रतिपक्षको भूमिका निभाउँछ। र यो संसदीय व्यवस्थाको रूप यही हो। तर यिनीहरू कस्ता छन् भने सिद्धान्त चाहिँ पश्चिमी देशको ल्याउने अनि सबै मिलेर शासन चलाउने। यो कहाँबाट आयो? यो दोस्रो पार्टीले शासन चलाउनुहुन्छ, सिद्धान्त विपरीत। आफूलाई हिन्दू घोषणा गर्ने अनि गाईको मासु खाँदै जाने, त्यो गर्न पाइन्छ? र यसकारण म त पुरा र हाँक दिन्छु उहाँहरूलाई, तागत भए एक्लै चुनाव लड्नुहोस् र बहुमत प्राप्त गर्नुहोस्। तपाईँहरू धेरैचोटि सरकारमा आउनुहोस्, अब जनतासँग माफी मागेर आउनुहोस् न। जुन एक्लै लड्ने अब सम्भावनै छैन, त्यो डर छ तिनीहरूलाई। अब त जनताले विश्वासै गर्दैन। अब मान्छे हुल्केपछि त जनता पनि ल होला त अब भनेर विश्वास गर्छ। जनता त सरल छ नि त। तपाईँहरू पनि कसैसँग यसो तालमेल गर्ने कुनै? हामी सिद्धान्तमा तालमेलै गर्दैन अरूसँग, किनभने अरूसँग कुरै मिल्दैन हाम्रो। हामी जनता ठग्ने होइन। जनतालाई त यिनीहरू ठग हुन् है, यिनीहरू यो मच्छरको दबाई बेच्ने हुने यिनीहरू सबै भन्छौँ हामी। त्यो त तपाईँले थाहा पाउनु होला नि। यो गर्मीमा त लामखुट्टेले खुब दुःख दिन्छ अनि बेच्न आउँछ, एक रुपियाँ भन्छ तिनीहरूले। सर्प दिन डबडब बजाउँछ, जनता जम्मा हुन्छन्। ओहो राति मच्छरले टोकेपछि यस्तो रोग लाग्छ अहिले भनेपछि जनताको मनमा त होला भनेर एक रुपियाँले किन्ने भयो। तर याद गर्नु होला, त्यो सुत्ने बेलामा मात्रै खोलेर हेर्नुहोस् भन्छ। सुत्ने बेलामा हेरेर झुल राखेर सुत्नु भन्छ। धोका दिएन। अब कसैले कसलाई दोषिन्छ, फलानाले गर्न, उसले यस्तो गर्यो त्यसैले भएर, कसैले भन्छ यो शेरबहादुरले गरेन त्यसैले भएन भन्छ। झुल हालेर सुतेन। अनि त दुविधामा जनता छन्, निरन्तर जनतालाई धोका दिइरहेछन्। जनता सरल छन्, ठगले त ठग्छन्। जनता सबै सरल भएको भए कसैले ठग्नै सक्दैन नि। यिनीहरू त देशलाई पनि ठग्छन्, नेता मित्रहरूलाई पनि ठग्छन्। यही मेसोमा पार्टीभन्दा अलग विचार राख्ने, अर्थात् कुनै पनि पार्टीमा आबद्ध नभएका स्वतन्त्रहरूको उम्मेदवारी दिने वेब चलेको छ। स्थानीय तहको चुनावमा पनि केही स्वतन्त्रहरूले जिते, जसको अहिलेसम्म चर्चा छ। र आगामी प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा पनि स्वतन्त्र, अब यी ठुला पार्टीहरू बदनाम भए यिनीहरूको पछि लाग्नु हुँदैन भन्ने वेब चलेको छ। ती स्वतन्त्र उप तपाईँको के राय छ? स्वतन्त्रले देश चलाउने भएको देखेर पार्टीहरू भन्ने नै थिएन नि। कहीँ शान्तिना कुराहरू होला। र धेरै साथीहरू मिलेर पनि तान्न नसक्यो त्यो गाडीलाई। एकजनाले गाडी तान्न सक्दैन नि त। सिद्धान्त त नै त्यो ठिक भएन यसको अर्थ। सिद्धान्त त यो व्यवहारबाट आउने कुरा हो नि। एक्लैले राजाले पनि गर्न नसकेको हुनाले नै पार्टीहरूको विकास भएको हो। पार्टीहरूले पनि नसकेको, सबै स्वार्थी भएपछि समाजवाद आएको हो। त्यसैले समाजवाद बिना अरू एकदम हुनै सक्दैन। विकल्प समाजवाद मात्रै हो। यो संसदले केही चिजहरू यसपटक नेपाली जनका माझमा सार्वजनिक गर्यो, जस्तै एमसीसी को अनुमोदन गर्यो। अब एमसीसी अनुमोदन पनि अर्को ट्र्याकबाट गर्यो, राम्रो छलफल पनि भएन। स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् अमेरिकासँगको एसपीपी जो आम मानिसले बुझ्दछन् हस्ताक्षर गरिसकेको रहेछ। तर त्यसबाट त्यो जनदबाव पश्चात पछि हट्ने कुरा गर्यो। र अहिले नागरिकता विधेयक संसद दुवै सदनबाट अनुमोदन भएर राष्ट्रपतिका प्रमाणीकरणका लागि गएको छ। यो तीनवटा पक्ष उप तपाईको अलिकति कुरा सुनौ त। एमसीसी, एसपीपी र नागरिकता विधेयक। एमसीसी देश अमेरिकाको जालोमा फसिसकेको छ। त्यो कसरी फस्यो भने अयोग्य व्यक्तिहरूलाई राजदूत बनाइदियो, मन्त्रीहरू बनाइदियो। एकजना शर्मा भन्ने राजदूत गएर सही गर्यो, जो यो आयोगमा बस्दा
यो योजना आयोगमा बस्दा सबभन्दा भ्रष्ट मान्छे थियो। त्यसको विषयमा भक्तपुरकै एउटा पत्रिकाले धारावाहिक 3टा लेख छापेको। त्यस्तो भ्रष्ट मान्छेलाई अमेरिकामा राजदूतमा उसले सही गरिदियो है। अर्को मन्त्री छ, अहिले पनि मन्त्री उहाँ शर्मा भनेको डाक्टर शङ्कर शर्मा भन्नुभयो तपाईले, राजदूत अहिले भएको छ इन्डियामा, अहिले भारतमा राजदूत है। भारतले अहिलेसम्म उसले स्वीकार्यो कि नस्वीकार्यो त्यसै बसिया छ, त्यो भेटघाटै छैन। अर्को अहिले पनि एकजना मन्त्री हुनुहुन्छ, सही गरेर उहाँले आउनुभयो। अनि उहाँसँग सोध्यो संसद सदस्यले, तपाईँले राम्रोसँग हेरेर सही गरेर आउनुभएको छ। मैले हेरेकै छैन, प्रधानमन्त्रीले मलाई सही गरेर आउनु भने सही गरेर आएँ, हेरेकै होइन उहाँले। तपाईँ ज्ञानेन्द्र बहादुर कार्कीको कुरा गर्दै हुनुहुन्छ, प्रदीप गेवाली? ज्ञानेन्द्र बहादुर कार्की, ज्ञानबहादुर कार्कीको। प्रदीप गेवाली पनि त्यसमा मुछिएको, उसले पनि सही गर्नुहुने थिएन। प्रधानमन्त्रीले हेर्ने मान्छे नै होइन, सिधा सादा कुरा है। हेर्ने मान्छे नै होइन, होइन छैन, कहाँ लेखा छ भन्छ। नेपाल खान्छु भनेर कहाँ लेखा छ भन्छ, नेपाल खान्छु भनेर लेख्ने हुन्छ। त्यस्तो राजनीतिक कुरा गर्ने मान्छे। अब उहाँ त राति 2 बजेसम्म त फुर्सदै हुन साथीहरूसँग पिएर आनन्द लिनुहुन्छ। पिएर भनेको के? अब सोमरस पिएर, सोमरस पिएर। उहाँलाई फुर्सदै छैन प्रधानमन्त्रीलाई है। त्यसकारण यिनीहरू एमसिसी त्यसरी पास गर्यो, भोलि के हुन्छ सारा देश र जनताले दुःख पाउने हो। उनीहरूको सेना आउँछ भन्दाखेरि आउँदैन भन्यो, सेना आएर देखाइदियो। त्योभन्दा बढ्ता प्रुफ के मन्त्रीहरूले नगर्ने भए राम्रो हुन्न भने धम्काएर लेखाइदियो। फेरि अर्को मन्त्री आइहाल्यो, यो एसपिपी सही नगर्दाखेरि किन सही नगरेको थियो, त्यो लेखेर गएपछि टुहिन्छ। त्यो थाती राख्यो। परराष्ट्र मन्त्रालयसँग सोद्धाखेरि किन हुन्छ, सेनाले के आउँछ त्यो थाहा छैन भन्यो, सेना पर्ख्यो। अब परराष्ट्र मन्त्री र सेनाले हेर्ने के हो भने संसदको निर्णय हेर्ने हो। इमान्दार भए, त्यसो गरेन, त्यसले पठाएन। अब किन पठाएन त त्यसलाई भने एउटा नयाँ उपाय छ। सबै मिलेर यिनीहरू चुनाव जित्छन्, बहुमतले तिनीहरूले सही गरेर पठाउँछ। त भोलिका दिनमा फेरि बहुमत आयो भने फेरि गर्छन्, फेरि पठाउँछन्। तिनीहरूले हेरिराख्नु होला, 2/3 बहुमत आयो, 2/3 हामीले गरिदिउँ भने तुरन्तै जनता गएर ड्याङसित उनीहरूलाई मार्ने छैन के अरे। त्यस्तो शक्ति नेपालमा छैन। न त यिनीहरू त घरमा पस्नै नपाउँदैमा त्यो एयरपोर्टमा यिनीहरूलाई घेर्थ्यो, यो सही गरेर आउनेलाई। हाम्रो जनता पनि त्यस्तो छ, के गर्नुहुन्छ। र जनता त एकै बाजी त उठ्दैन, समय लाग्छ। उठ्छ भन्ने विश्वास लाग्छ तपाईँलाई? विश्वास छ, एक दिन त लाग्छ नै, आउँछ है। तपाईँ श्रीलङ्का पथमा जाउन् जनता, अर्थात् त्यति एग्रेसिभ हुनुपर्छ भन्ने चाहना राख्नुभयो? होइन, अब त्यो त जान्छ यदि यसलाई मद्दत गरेन भने। त्यस्तो अराजकता भयो भने मुलुक नरहन सक्छ भन्छन् नि त। फेरि त्रासको कुरा गर्छन् नि काङ्ग्रेस र एमालेका माओवादी केन्द्रका मानिसहरू। यदि देश त्यो रूपमा गयो भने मुलुकै रहँदैन। सिस्टम त गौड कुरा हो, मुलुक रहेन भने भन्छ। त्यो पनि होइन। यदि सेना राम्रो छ, प्रशासन राम्रो छ भने त्यो पनि हुँदैन। नेताहरू सबै जेल जान्छ, शासन चलाइदिन्छ। सेना र प्रशासन चाहिँ कस्तो पाउनु भएको छ तपाईँले नेपालको? अब त्यो त्यसरी आउन सक्ने त्यति स्वच्छ चाहिँ छैन। उनीहरू सुल्झिएका छैनन्। उनीहरूबाट केही आश गर्नु भएको छ? तिनीहरूबाट आश गरेको भए अहिलेसम्म जनता सडकमा आउँथ्यो नि, बरु सेनाले ल्याओस् भनेर। त्यो पनि छैन नेपालमा। त्यस कारण उनले भन्न भरोसा योग्य छैन। किनभने राजनीतिक चेतनै छैन। अरूले जे भन्छ त्यसमा सही गर्छन् हाम्रो सेना पनि। त्यो दुःखद कुरा चाहिँ यही छ। यो जुन नागरिकताको प्रकरण र 27% मात्रै तराईको नागरिकता थियो, नागरिक थिए तराईका 27% मात्रै। अब अहिले यो प्रजातन्त्र पुनर्स्थापनापछि अनेक किसिमको कानुन हामीले 3जनाले सही गरेपछि नागरिकता दिएर 52% पुग्यो। 46 को परिवर्तनपछि 52 मा पुग्यो। अब किन गर्यो भन्ने कुरा हिजो अस्तिको यो मोबाइलहरूमा मैले देखेको वीरगन्जमा लाइन थियो। तपाईँहरूको घर कहाँ हो भनेपछि सीतामढी हो भन्छ है, हिन्दीमा बोल्छन् तिनीहरू। किन आएको नि यो लाइनमा? नागरिकता लिन आएको। लाइनै छ। अब भन्नुहोस् कि कसलाई नागरिकता दिन खोजेको कसलाई?
त्यो कसले कसले पास गर्यो भने जो दिल्ली दौडमा भन्थ्यो तिनीहरू सबैले पास गर्यो त्यो, न त बहुमतले पास नहुने। प्रधानमन्त्रीले रोके त के गर्यो, ठिकै गर्यो। राष्ट्रपतिले रोकेको ठिकै भयो। अब राष्ट्रपतिले त्यो प्रमाणीकरण गर्ने सम्भावना पनि छ, किनभने 15 दिनभित्रमा उहाँले गरिसक्दा हुन्छ भनेको छ। त्यहाँ गएको छ, फर्काउनु चाहिँ भएको छैन। त के त्यो रोकिनुपर्छ भन्न खोज्नु भयो तपाईँले? राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गर्नु हुँदैन भन्न खोज्नु भयो? चुनावपछि उहाँले प्रमाणीकरण गर्नुहुन्छ कि त्यो त उहाँको कुरा हो नि त। अहिले चाहिँ रोक्नुपर्छ भन्न खोज्नु भयो? रोक्नुपर्छ त्यसलाई। पहिले पनि रोकेको थियो नि, पहिले पनि अप्पर हाउसले गरेर रोकेको थियो नि त्यो त। तर संसदले अनुमोदन गरेको कुरालाई राष्ट्रपतिले रोक्नु त्यो संवैधानिक हुन्छ? अर्थात् हाम्रो राष्ट्रपति त्यस्तो कल्पना गरेको हो र? मुख्य कुरो देश जोगाउने हो कि देशलाई फालिदिने हो? दुईटामा एउटा मुख्य पदमा बस्नेहरूको संविधान एक त गलतै थियो, हामीले भनिरहेछौँ। संसदलाई विघटन गरेर चुनाव गराउनै पर्ने थियो, त्यो गरेन। यो भद्रगोल ल्यायो, यो एमसिसी पास गर्नु थियो तिनीहरूले, त्यसैले ल्यायो। न्यायाधीशले गल्ती गरेको भनेर हामीले भनिरहेछौँ। होइन, न्यायाधीश त राम्रो हो भने किन महाअभियोग लगाएको न्यायाधीशलाई? महाअभियोग लगाउने अपराधीले गरेको निर्णय सही हुन्छ त? त्यसले यो सरकार पनि गलत छ। सरकार छ एउटा, अर्थात् कार्यपालिका छ, संसद छ, व्यवस्थापिका, न्यायपालिका। राज्यका 3 प्रमुख अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। संसद छ, तपाईँकै भनाइअनुसार पनि यो गैर जिम्मेवार छ, जे पाए त्यही गरिरहेको छ। जनताको प्रतिनिधि थलो त्यस्तो काम गर्छ, कोरम पुग्दैन। न्यायालय छ, भ्रष्टाचार, न्यायालय उप अनेकौं प्रश्न छ, घुसा त्यो सबै उनीहरूकोबाट आयो। अनि कार्यपालिका जुन छ, कार्यपालिका कन्स्ट्रक्सनलाई दिने, पप्पू कन्स्ट्रक्सन त साथीहरू सबै। त यो के भएको? यो त्यसकारण हाम्रो अब न्यायपालिका त्यस्तो छ, कार्यपालिका त्यस्तो छ, विधानपालिका त्यस्तो छ भने यो व्यवस्था खतम छ भनेको न हो। यो कमसेकम एउटाले त बचाउनु पर्ने भयो नि त। त्यसकारण हामी चुनावमा उठ्नु भनेको यिनीहरूलाई जनताको सामने नङ्ग्याउने हो। हामीले हेर यिनीहरूलाई भोट दिनुहुन्न भनेर यदि हामीले त्यो कुरो पनि भनेनौँ भने हामी पनि नालायक, हामीले पनि आफ्नो कर्तव्य पुरा नगरेको उनीहरूसँग मिलेको हुन्छ। तर तपाईँ भक्तपुरभन्दा बाहिर जानुहुन्न, समस्या छैन। हिजो अस्ति मात्रै पोखरामा त्यहाँको बुद्धिजीवीहरूसँग हाम्रो छलफल भयो, पत्रकारहरूसँग छलफल, लेखक कवि कलाकारसँग भयो र विविध विषयका जाति जनजातिसँग हाम्रो सम्बन्ध भयो। गर्नु त हामीले गऱ्यौँ। हाम्रो त अब भन्नुहोस् न, भर्खर हाम्रो बच्चालाई लगेर हामीले 1 क्लासमा भर्ना गऱ्यौँ, भोलिपल्ट आएर खोइ त एसएलसी पास गरेन भनेर भन्नुहुन्छ। 10 वर्ष त पर्खनु पऱ्यो नि। कालीकोट दैलेख जुम्लामा हामीले बनायौँ, राजनीतिक संस्कार हामीले दियौँ। त्यहाँ बनाउँ त अहिलेकै सरकारहरू, सबै सरकारमा सहभागीहरू हाम्रै कालीकोट दैलेख जुम्ला सबै ठाउँको हाम्रो सङ्गठनलाई बिगार्ने यिनीहरू हुन्। तर ती कार्यकर्ता तपाईँसँग अडेनन्, अर्को पार्टीले लगिदियो सबै। त्यसको पनि कारण मैले बताउँछु। मार्क्सवाद जस्तो एकदम उच्च स्तरको दर्शनलाई त एकेबाजी त बुझ्दैन। हाम्रो शिक्षाको स्तरै कमजोर छ, त्यसकारण त नबुझेर पनि जान्छन्। जात भाषा आधारमा जान्छन्, गरिबीको आधारमा जान्छ, विभिन्न कारणहरू छन्। हाम्रो मात्र होइन, बिग्रन त कुन पार्टी बाँचेको छ अहिले? काङ्ग्रेस पार्टीको हरेक सभापतिहरू भागाभागमा पर्छ। इतिहासै त्यस्तो छ। तपाईँले अघि भन्नुभयो काङ्ग्रेस र एमाले, माओवादी केन्द्र, मूलत यिनीहरूमा केही फरक छैन, पुँजीवादी हुन्। कतिपय मानिस के भन्छन् भने राजनीतिक शास्त्रीहरू नेपालमा 2वटा विचार बगिरहेको छ। एउटा गणतन्त्रको पक्षपाती, अर्को गणतन्त्र इतर। त्यो भनेको त्यो तपाईँहरूको धार त गणतन्त्रमै होला, त अर्को ठाउँमा परिवर्तनमा गयो भने त तपाईँहरू पनि सकिने ठाउँमा पुग्नुहुन्छ नि त। त्यसो होइन, राजतन्त्र भनेको पनि पुँजीवादी व्यवस्था एउटा अंशै हो। त्यो जस्तो कि बेलायत हो, जापान हो।
साथसाथै गणतन्त्र पनि पुँजीवादी व्यवस्थै हो। राजा रहनु र नरहनु त्यति फरक पर्दैन, किनभने ऊ सक्रिय नै हुँदैन। त्यो त देखाउने एउटा तस्बिर हो त्यो। त्यसकारण यो पुँजीवादी व्यवस्था हो। यो उत्पादनका साधनहरूमा निजी स्वामित्व भएपछि त्यो पुँजीवादी व्यवस्था हुन्छ। हाम्रो देशको सबै सम्पत्ति त उनीहरूकै हो, धनीहरूकै हो नि। त्यसकारण जहिलेसम्म त्यो सम्पत्तिलाई, त्यो उत्पादनको साधनहरूलाई सारा जनताको गर्दैन, त्यो समस्या समाधान हुँदैन, धनी र गरिब भइरहन्छ। त यो जुन पछिल्लो परिवर्तन छ नि, मानिसले के प्रश्न गरे भने विदेशीहरूको क्रीडास्थल बन्यो नेपाल भूमि, अमेरिकनहरू पनि अब पहिलेको भन्दा धेरै सक्रिय भए, भारतको त सधैँ थियो, युरोपियनहरू पनि आफ्नो ढङ्गले छन्, चिनियाहरू पनि बुझिने गरेर आउन थाले। यो खतरनाक ठाउँमा हामी प्रवेश गर्दैछौँ। युक्रेनको जुन लडाइँ छ, रुस र युक्रेन बिचको लडाइँ, नेपालले एक ढङ्गले भूमिका खेल्ने प्रयास गर्यो, चीन र भारत तटस्थ भूमिकामा निर्वाह गर्यो त्यस सवालमा। त्यसकारण हामी खतरा पनि मोल्दैछौँ भनिन्छ। यो समग्र अवस्था हेर्दा तपाईँ जस्तो मानिस चाहिँ कसरी हेर्नुहुन्छ? अब 5-7 हजार माइल टाढा भएको अमेरिका यहाँ आएर सही गराउँछ र हाम्रो बिजुली सिङ्गापुरसम्म जान्छ है भनेर उसले सबै बाटो देखाउने, उसको केन्द्र भारतमा राख्ने। अब भारत त नजिकको मित्र भनौँ, ऊ त त्यहाँबाट आउँछ भने ऊ अहिलेको पुँजीवादी व्यवस्थाका सबभन्दा ठुलो नेता उही हो, अमेरिकै हो है। चीन छिमेकी हो। चीनले के भन्छ, हामी आफ्नो छिमेकी त बदल्न सक्दैनौँ, हामीले सकेको हामी मद्दत गर्छौँ, उसले भनेको यति मात्रै हो। हामीले बाटो बनाइदिनुहोस् भने बाटो बनाइदियो, कारखाना बनाइदिनुहोस् कारखाना बनाइदियो, अरू के, तपाईँहरूको आफ्नो मामला आफै गर्नुहोस्। हामी चाहिँ के परस्त कसैको प्रस्त हुन थाल्यौँ यो पछिल्लो अवस्थामा, अथवा शासकहरू त्यस्तो हुन थाले? त्यही भन्नुपर्छ, गरेको त्यही हो। अमेरिकाले जे भन्छ त्यही गरेको हो। अब भारत नजिक छ, खुला सिमाना छ, माल सामान सबै उतैको छ, अनि पैसा सबै उतै जान्छ। हाम्रो हिजो समाचार सुन्दाखेरि हाम्रो चिया बिग्रिदिएन, बाटो छोडिदिएन, जबकि छोड्नुपर्ने थियो नियमअनुसार, उसले गरिदिएन। अब भन्नुहोस्, सरल मान्छेले अब चीनलाई किन तान्ने? चीनले त जुनसुकै सरकार आउने हो त्यो तपाईँहरूको मामला हो। नेपाल हाम्रो मित्र हो, पहिले राजा महाराजा थियो, राजा महाराजासँग सन्धि सम्झौता हुन्छ। बिपी कोइराला भन्दा बिपी कोइरालासँग सन्धि सम्झौता भयो, यो तपाईँहरूको मामला हो। हामीले सकेको हामी छिमेकीलाई मद्दत गरौँला, बस। त पछिल्लो अवस्थामा नेपालको आन्तरिक स्थिति उप चीन चाहिँ के अलि असफल जस्तो देखियो भन्ने रूपमा बुझ्ने हो? पश्चिममा हाबी भयो, चिनियाहरू असफल भए भन्ने रूपमा बुझ्ने कूटनीतिक हिसाबले? मलाई त्यस्तो लाग्दैन। किनभनेदेखि चीनलाई के थाहा छ भने गोर्खा भर्ती केन्द्रको सम्झौता छ भने उनीहरूलाई थाहा छ नि। त्यो त नाटो देशको कन्ट्री हो, अमेरिकासँग मिल्छ, एमसिसीमा सही गरेको पनि थाहा छ। उनीहरूले हस्तक्षेप गर्यो भनेको कसरी आएको त्यो थाहा पाउनुभयो कि भएन? नेपालकै एकजना मान्छे, धेरै सम्भव प्रचण्ड हो त्यो मान्छे, अथवा त्यसको ग्रुपको मान्छेले उनीहरूसँग सोध्यो यो एमसिसीको मामलामा तपाईँहरूको के विचार छ भनेर। विचार सोधेपछि त भनिदिन्छ खुलेआम, उनीहरूले भन्छ यो त पाण्डुराको बाकस। एमसिसी पाण्डुराको बाकस। त्यसो धेरै त्यहाँभित्र अनेक रोग भोग सबै छ त्यहाँ भनिदियो। अब त्यसैले हस्तक्षेप भनिदियो, सोध्ने तपाईँ नमस्ते गर्ने, नमस्ते भन्ने चाहिँ नमस्ते फर्काउनु पर्छ कि पर्दैन? त भिलेनको रोल प्रचण्डले निभाए भूमिका? त्यो किन सोधेको? सोधेपछि त भन्दैन। चिनियालाई एक्सपोज गराउन चाहेका प्रचण्डले त्यही देखियो। चीन एमसिसीको सवालमा के चाहन्थ्यो भन्ने कुरा त के लुकेको थियो र विषय त्यस्तो? एमसिसी प्रति उनीहरू नाखुस थिए, अर्थात् खुसी थिएनन्, प्रसन्न थिएनन्। उनीहरूको सरोकारको विषय थिएन। हाम्रो यस्तो यस्तो भइरहेको संसारको जसो कि तपाईँले युक्रेनको बारेमा मसँग सोध्नुहुन्छ भने मेरो आफ्नो समझदारी त भन्छु नि म। त्यसैले अब नेपालको एमसिसीको हल्ला जुलुस सबै भएको त उनीहरूलाई थाहा होला नि त। त्यो विषयमा तपाईँहरूलाई कस्तो लाग्छ भनेपछि त्यो पाण्डुराको बाघ भनिदियो त्यसले, किनभने उनीहरू त भोगेको हो नि।
अनि त्यो कुरा प्रचण्डले यहाँ सार्वजनिक गरिदिए अर्थात् चीनको धारणा यस्तो हो भनेर उनले नकारात्मक रूपमा त्यसलाई प्रचार गरे। नकारात्मक उसले जे भन्यो त्यो प्रचारमा अरू काङ्ग्रेसहरूले त्यसले भनिदियो है। अब हामीले थाहा पाएको कुरा हामी भन्छौँ नि, जस्तो कि ताइवानको बारेमा त्यो उनीहरूको सभामुख गए त्यहाँ, नान्सी पेलोसी जानुको के अर्थ पनि थिएन, हस्तक्षेपै एक प्रकारको। 1971 को साङ्घाई कम्युनिकेमा या विज्ञप्तिमा भनेको छ यो ताइवान भनेको चीनको अभिन्न अङ्ग हो, हामी चीनको आन्तरिक मामलामा हस्तक्षेप गर्दैनौँ, हङकङको बारेमा होस् या तिब्बतको बारेमा होस् या चीन पश्चिमाञ्चलको विषयमा होस् उनीहरूको है, त्यसमा हामी हस्तक्षेप गर्दैनौँ, बरु ताइवानबाट हामी हाम्रो सेना बिस्तारै एक एक पाइला गरेर हामी हटाउँछौँ भनेर सही गरेकै छ नि। त्यो तीनचोटि सही गरेका छन् तिनीहरूले। सही गर्ने एउटा अनि त्यो पेलोसी जाने फेरि त्यो के अर्थ छ? त्यसो भएको हुनाले यो के हो त भनेपछि चीनको ध्यान युक्रेनमा होइन, त्यहाँ उनीहरूले तान्न खोजेको। युक्रेनको काँधमा रुसमाथि बन्दुकले हानेको लडाइँ भइरहेछ। त्यहाँ त 2014 देखि लडाइँ चलिरहेको थियो। पश्चिमी प्रचार माध्यमले त्यसलाई बन्द गरिदियो, त्यो बाहिर ल्याएन। त्यो लुहान्स र डेनेस्कमा अहिले त्यसको अब हाम्रो पत्रिकाले त्यो कुरालाई दिइरहेको छ, त्यहाँ कसरी जेलमा हाल्यो मान्छेलाई, कसरी ह्युमन राइट्स खत्तम भयो, नौ नाजीवादीहरू कसरी, नौ नाजी भनेको नयाँ हिटलर भनेको त्यो आइरहेछ। र चीन र अमेरिका के आम्ने सामनेको अवस्थामा छन्, कुनै पनि बेला खतरनाक लडाइँ पनि हुनसक्छ, त्यसको भयानक नोक्सान नेपाल जस्तो देशलाई हुन्छ भन्ने तपाईँलाई लागिरह? यदि अमेरिकाले नेपाल हिन्दुस्तानमा पनि उसको सेना जलसेना छ, हिजोको अखबारमा पनि आएको छ, मर्मत गर्दैछ त्यो जलसेना को जहाज भनेर आइरहेछ। हामीले त 20 वर्षदेखि हल्ला गरिरहेको यही कुरो, त्यो विशाखापट्टनममा छ भनेर त्यसले खबरदारी गर्छ भनेर। अब त्यहाँको सेना नेपाल भएर चीनमाथि हमला गर्यो भने नेपाल फस्छ कि फस्दैन? शत्रुले हानेको गोली चाहिँ नेपालमा आउँछ कि आउँदैन नि? यसरी नेपाललाई मुच्नको निम्ति नेपाललाई अर्को अफगानिस्तान बनाउन खोजिरहेको छ संयुक्त राज्य अमेरिकाले। त्यसको अमेरिकाले बनाउन खोजिरहेको छ कि त्यसका लागि हाम्रो नेतृत्व पङ्क्ति अनुकूल बनाइदिइरहेका छ? हाम्रो नेतृत्व भनेको उनीहरूले जे भन्छ त्यही गर्ने हो, पिट्ठु हो, खरो भाषामा भन्ने हो भने पुच्छर। किन ल्याउनु पर्यो एमसिसी? यहाँ सदनमा राम्रो छलफलै भएन। तर अब कार्यान्वयनमा गइसक्यो, अब भोग्नुपर्छ नेपाली जनताले। के हुन्छ अब अमेरिका बिचमै परास्त भयो भने हामी नेपाल बच्यौँ। परास्त कसरी हुन्छ? उ त हस्ताक्षर सबै गरिसक्यो, नेपालको कमिटमेन्ट भइसक्यो, एमसिसीमा हामी प्रवेश गरिसक्यो। तर यसका अन्तर्राष्ट्रिय लडाइँहरू हुनसक्छ। अब अमेरिकाले इन्डियालाई हातमा लिइरहेको छ, इन्डियामा पनि मतभेद हुँदैछ। किनभने अबको युग एसियाको युग भनेको उनीहरूलाई मन परेन। चीन र एसिया दुवै आर्थिक रूपले अगाडि बढेको उसलाई मन परेको छैन। यदि दुवै देश ठुल्ठुलो देशहरू र ठुलो अर्थतन्त्र दुवै अगाडि बढ्यो भने उसका मार्केटहरू त खतम हुन्छ। त्यसैले भेडाइदियो यिनीहरूलाई भने उनको एउटा ठुलो स्वार्थ एसियालीलाई एसियालीसँग भेडाइदिने, अनि ऊ हतियार बेच्ने, उसको स्वार्थ त्यो हो। अब सबै भारतीय जनता पनि त्यसको पक्षमा रहँदैन, यो त हुँदैन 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 भनिरहेछ पहिले नै। फेरि अर्को युद्ध हामी लड्न सक्दैनौँ भनेर युरोपियनहरू, त्यो नाटो कन्ट्रीहरू भनिरहेछ। तर खबरदार अमेरिकाले दिइरहेछ। उनीहरूलाई पनि लडाइँमा तान्छ त्यसले। जसै अफगानिस्तानमा तान्यो, इराकमा तान्यो, सिरियामा तान्यो, लिबियामा तान्यो, कोरियामा तानेको थियो, भियतनाममा तानेको थियो, कम्बोडिया र लाओसमा तानेको थियो। नेपाल त्यो युद्धको भुमरीमा पर्दैछ यसको अर्थ? त्यसकारण एमसिपी एसपिबीलाई रोक्नुपर्छ भन्नुको कारण त्यो नफसोस् भनेरै हो। उयो त फस्छ।
हाम्रो गोठो खाली जान्छ 70 लाख युवाहरूलाई फर्काएर लैजान सक्छ उसले त हामी त पैसा दिएपछि फुर्क जाने छन् नि काम छैन के गर्ने दाइ भनेर जान्छ त यो जो परिवर्तनको कुरा छ नि त्यो बृहत ध्रुवीकरण तपाईको भाषालाई नै मैले सापटी लिँदा राष्ट्रवाद अथवा देशभक्तिको कुरा गर्नेहरू र मुलुक विरोधी तत्त्व तपाईहरूले ठानेको त्यसरी ध्रुवीकृत हुन्छ त राजनीति। अब यसो हेर्दा जिगज्याग देखिन्छ, कुन काङ्ग्रेस हो कुन कम्युनिस्ट हो मानिसले छुट्याउन नसकेको, राजनीतिमा पनि अलिकति परैबाट चिनिने बुझिने पहिचान हुने खालको राजनीति हुनुपर्ने त्यस्तो भइरहेछ नि। यो के राजनीति हो? यो अलमलमा छन् सबै। अब जस्तो कि साँच्चै भनौँ भने नेपाली कांग्रेसको एकजना संसद सदस्य केन्द्र समितिको पनि सदस्यको भनेअनुसार 14,000 उनीहरूको सक्रिय कार्यकर्ताहरू छन्। कसको उनीहरूको भनेको? नेपाली कांग्रेसको। यो अलि 1-2 वर्ष अगाडिको कुरा हो। 9,000 भनेको बहुमत भारतीय शिवसेनाको पक्षमा छ, उनीहरू हिन्दू राष्ट्र बनाउन खोज्छन् नेपालमा। 14,000 मा 9,000 यसको पक्षमा शिवसेना भारतीय र तिनीहरू हिन्दू राज्य बनाउन खोज्छन् शिवसेनाको त्यो सिद्धान्त अनुसार। र राजा पनि ल्याउन सक्छ, त्यसले देशको हित हुँदैन। अब राजनीतिक कार्यकर्ताहरूलाई राजनीतिक शिक्षा नदिइकन पैसा दिएर भ्रष्टाचार गर्न दिएर राजनीतिक कार्यकर्ता बनाएपछि दुर्भाग्य त यस्तै हुन्छ देशको। यिनीहरू सबै दोषी छन्। छलफलमा आउँदैन, संसदमा अहिले छलफल हुँदैन, याद गरिराख्नु होला। प्रश्न उत्तर हुँदैन, ध्यान आकर्षण हुँदैन मन्त्रीको, सब बन्द, छलफलै हुँदैन। त्यो के काम थियो? अब कोरम पुग्दैन, 80-90 जना हुँदैन भनेदेखि कि त अब त्यसरी मनै नपरिकन संसद सदस्य बनाएको हो भने अब संसदको पहिले जस्तै 105 जना बनाइदिउँ, पुगिहाल्यो नि। अनि कोरम पुग्छ। दुःख भयो, संसद सदस्यलाई दुःख भयो नि। तपाईँ चाहिँ यो सङ्ख्याको बारेमा के भन्नुहुन्छ? सांसदहरूको जो सङ्ख्या छ, प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा, बढी समग्रमा गर्दा 884 छ, 884 बढी छ। यो जरुरी छैन? अब नदेखाएको त उनीहरूको उपस्थितिले देखायो भने यो जरुरी छैन भनेको। अनि प्रदेश सरकार त्यहाँ पनि कामै छैन। प्रदेशको औचित्य छ कि छैन? प्रदेशको औचित्य त पहिलेदेखि हामीले भनेको यदि स्थानीय निकायलाई स्वायत्तता र विकेन्द्रीकरण गर्यो भने यो प्रदेश सरकारको त अर्थै छैन। तर हाम्रा नेताहरू प्रदेश त अलगै हो, त्यहाँ केन्द्रीय सरकार गएर भाषण दिन पाइँदैन। यो नेताहरूलाई थाहा छ, प्रधानमन्त्रीलाई थाहा छ त्यसो गर्नुहुन्छ। राष्ट्रपति कुनै अमेरिकाको स्टेटमा गएर भाषण दिएको इतिहासमा छ? जवाहरलाल नेहरू या कुनै पनि प्रधानमन्त्रीहरू अरू राज्यसभामा गएर भाषण दिएको थाहा छ तपाईँहरूलाई? यो हाम्रो नेताहरूको न यिनीहरूलाई प्रजातन्त्र थाहा छ, न गणतन्त्र थाहा छ, न संहिता थाहा छ। मुखमा जे आयो जे मन परि गर्ने। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या सांसद मन्त्री हुन नसक्ने प्रबन्धले अलिकति परिवर्तन ल्याउन सक्छ। यो करप्सन, यो बेइमानी अलिकति रोकिन सक्छ भन्छन् नि त। यही सिस्टमभित्र सुधार गर्ने। त्यो पनि ठाउँ ठाउँमा त्यो असफलै भएको छ। पछि सिस्टम नै असफल हो यो। यसको पुँजीवादी सिस्टमै असफल। किनभने चिल्लीमा त्यस्तो राष्ट्रपति नै हो के अरे, उसलाई नै गोली हालेर मारिदियो, लड्दा लड्दै मरे उनी, तर उसले आत्मसमर्पण गरेन। के यसको अर्थ परिवर्तनको सङ्घारमा छ नेपाल? संसारमै ल्याटिन अमेरिकामा अहिले धेरै देशको अमेरिका विरोधी देशहरूको सरकारहरूको बैठक तपाईँको आफ्नो चाहनाले मात्रै भन्नुभयो कि साँच्चै परिवर्तनको सङ्घारमा छ? सङ्घारमा छ। पहिले त एउटा क्युबा मात्रै थियो नि अमेरिका विरोधी खुलेर बोल्न सक्ने। अहिले त दर्जन भइसक्यो, एक पाइला गएर अगाडि आउँदैछ। हिजो स्कुल जाने केटाकेटी थिएन, अहिले स्कुल नजाने कोही पनि केटाहरू थिएन हाम्रो देशमा, सबै गइरहेछन् होइन। त्यसले परिवर्तनको सङ्घारमा छ संसार। हिजो अमेरिकालाई त्यसरी बोल्ने त कोही छैन नि, उसले जे भन्छ त्यही गर्थ्यो। पहिले बेलायत थियो त्यस्तो। श्री तिन खाँ बरोबर अमेरिकाको
बेलायतको मान्छे आएर तिब्बतमा रसियनहरू आयो रे हो भनेर सोध्न आउँछ। बेलायतीहरू चासो राख्थे। चासो राख्थे तिनीहरू। उनीहरूको मिसनको मान्छे आएर सोध्थे। अनि त्यहाँको हुलाक आएपछि होइन मूलत अहिले चाहिँ प्रभाव कसको छ नेपालमा? अमेरिकाको, दक्षिणको आर्थिक मामलाको सबै सानो कुरामा पनि प्रशासनमा छ उसको। र भारतीय खुफियाहरूको ठुलो जालोको कुरा तपाईँले गर्नुभयो, बहुत चर्चा गरे मानिसले। अहिले त्यो चालु नै छ नि। अब त कस्तो भयो भने अब जिल्ला अदालतमा जानुपर्ने मुद्दा हो, साथसाथै डिएसपी काठमाडौँ डिएसपी अफिसमा आएको मुद्दालाई इन्डियन एम्बेसीमा पठायो। हामीले त्यो कुरो बुझेपछि पत्रकार सम्मेलन गर्नु दियो, सदनमा उठाइदियो, मास मिटिङमा बोल्न दियो त्यही विषयमा। अब हामीले गृहमन्त्रीलाई भन्यो यस्तो यस्तो भयो, त्यो आइजीलाई बोलाउनुहोस् त भनेपछि आइजी र गृहमन्त्री भित्र गएर कुरा गरेपछि मन्त्रीको मुख बन्द। त राज्य सञ्चालन कतै अदृश्य ताकतले गरिरहेको छ। संविधानले नचिनेको शक्तिले गरिरहेको छ। हामी त्यसै कराएको होइन। हामी नकराएको भए त्यो पनि जनतालाई थाहा नहुने, हामीले नबोलेको भए हामी पनि बदमास हुने, हामीले आफ्नो कर्तव्य पुरा नगरेको तपाईँहरूले थाहा पाएपछि भन्नु पर्दैन जनतालाई, गुहार्नु पर्दैन। म गुहारिरहेको छु तपाईँले आएर। तर यो रेस्पोन्स खै त? तपाईँ जति कुरा भन्नुभएको छ पटक पटक धेरै सञ्चार माध्यममा तपाईँ सार्वजनिकमा पनि बोल्नु भएको छ, रेस्पोन्स त्यस रूपमा पब्लिकले अथवा जनताले किन गरेन? जनताको चेतनाको स्तर र सङ्गठन छैन, त्यसैले हो। आश गरिरहनु भएको छ अझै पनि? अब त्यो अलिअलि गर्दै जान्छ नि। हस्, धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायणमान बिजुक्छे रोहित, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष। सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार। हिमाल स्टिल प्रेजेन्स सत्य संवाद। लचिलो जति बलियो त्यति। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।